राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, देश र जनताको नियतिमाथि चलाइएको पेसाको नाम हो वैदेशिक रोजगार व्यवसाय। दुखी र गरिबको पीडामाथि थापिएको पसलको नाम हो मेन पावर कम्पनी। बदनाम प्राय यो पेसावालहरूले आफ्नो पसल अक्सर गरिबीमा पिल्सिएकाहरूमाथि व्यापार गरेर चलाइराखेका छन्। बेरोजगार युवालाई कमाउ सामग्री बनाइराखेका छन् र महामारीका बेलामा पनि बदनामीको धन्दा चलाइराखेको भेटिएको छ मेन पावर व्यवसायीहरूले। हुँदै नभएको र आउँदै नआएको डिमान्डलाई बेचेर उनीहरूले असुली धन्दा चलाइराखेका छन्। कतार प्रहरीका लागि डिमान्ड आयो भन्दै बेरोजगार युवाबाट 7 देखि 10 लाख रुपियाँ असुली राखेका छन्। जुन कुरा वैदेशिक रोजगार विभागले विभिन्न कम्पनीमा मारेको छापाबाट खुलेको छ। कार्यक्रमको सुरुमा मंगलबार मेन पावर कम्पनीमा छापा मार्ने क्रममा जे देखियो त्यो प्रस्तुत गर्दैछौं। महामारीका कारण बेरोजगार भएका युवा जसलाई सजिलै कतार प्रहरीमा जागिर लगाइदिन्छु भनेपछि आकर्षित नहुने सायदै होलान्। यही प्रलोभन देखाएर नेपालका मेन पावर कम्पनीहरूले धमाधम असुली धन्दा चलाउन थालेका छन्। 5 देखि 10 हजारसम्म नेपाली युवालाई कतारले प्रहरीमा भर्ना लिन लागेको भन्दै उनीहरूले प्रति युवा 7 देखि 10 लाख रुपियाँसम्म असुलेको भेटिएको छ। पहिलो चरणमा आवेदन माग्ने, छनौटका लागि भनेर काठमाडौँ बोलाउने र उनीहरूसँग पैसाको डिल गर्ने काम मेन पावर कम्पनीहरूले गरिराखेका छन्। मेन पावरहरूले फालेको यो पासोमा 1000 बढी युवाहरू फसिसकेको वैदेशिक रोजगार विभागको अनुमान छ। त्यसमध्ये सयौंले लाखौं रकम बुझाइसकेको पाइएको छ। यी सुनसरी जिल्लाको इटहरी घर भएका सञ्जय कार्की, जो 2 दिन अघि मात्रै अन्तर्वार्ताका लागि काठमाडौँ आएका थिए। उनले कतार प्रहरीमा जागिर खान भन्दै मेन पावर कम्पनीमा निवेदन दिएका थिए। त्यसको केही दिनपछि अन्तर्वार्ताका लागि कम्पनीबाट बोलावट भएसँगै उनी महामारीका बेला हानिएर काठमाडौँ आइपुगेका हुन्। 3000 सम्म भन्यो मान्छेले, हैन 3000 सम्म भन्यो, तर भिड्ने मान्छे धेरै हुँदछ। अब हामी आउन पनि हावाकै भरमा आएको सर। अब न न्युजमा थियो, न अनलाइनमा थियो, न वैदेशिक रोजगार विभागकोमा थियो, हैन केहीमा पनि थिएन। अब कतार पुग्न डिमान्ड आयो भनेपछि किन छोड्ने भनेर आयो उहाँदेखि, तर आउनु मात्र पर्यो सर, दुःख मात्र पाइयो। अब हुँदैन भने इटहरीबाट फेसबुक लगायतका सामाजिक सञ्जालमा कतार प्रहरीमा मान्छे मागेको छ रे भनेका भरमा सञ्जय जस्तै हजारौं युवाले मेन पावर कम्पनीमा निवेदन दिएको पाइएको छ। कैयौंले लाखौं रुपियाँ समेत डुबाइसकेका छन्। माग नै नभएको कतार प्रहरीका लागि मेन पावर कम्पनीले आवेदन लिने र पैसा असुल्ने गरेको सूचनाका आधारमा वैदेशिक रोजगार विभागले धमाधम छापा मार्न सुरु गरेको छ। सोही अभियान अन्तर्गत विभागको टोली प्रहरी र सञ्चारकर्मी सहित मंगलबार लाजिमपाट पुग्यो, जहाँ टोली पुगेको सूचना पाउने बित्तिकै एक व्यक्ति 16 जना युवाको फाइल बोकेर भाग्न खोजे। प्रहरीले भाग्दा भाग्दै मेन पावरमा एजेन्टको काम गर्ने यी हरि विक्कलाई यसरी पक्राउ गर्यो। बाटोबाटै भाग्न खोजेका यी युवालाई लिएर विभागको टोली होप इन्टरनेसनल प्रालीमा छापा मार्न गयो, जहाँ पुगेपछि यी युवा भाग्नलाई प्रहरीलाई लछार पछार गर्न थाले। ठुलै अपराध गरे जसरी उनी भाग्नलाई अनेकन प्रयत्न गरिराखेका थिए।
यी युवाले भाग्नका लागि जति वितण्डा मचाउन खोजेका थिए त्योभन्दा ज्यादा डर लाग्दो अर्को दृश्य देखियो। एउटा सामान्य मेन पावर कम्पनीको गेटभित्र कूटनीतिक गाडी 45-3D-009 नम्बरको यो गाडी कतार दूतावासको भएको खुलेको छ। जुन गाडीमा कतारबाट आएका 4 जना व्यक्ति चढेर यो मेन पावर कम्पनी आएका थिए। उनीहरू के उद्देश्यले आए भनेर बुझ्नका लागि विभागको टोली 1.5 घण्टासम्म धरनामा बस्नु पर्यो। अर्थात् यो मेन पावर कम्पनीका सञ्चालक प्रभाकर्ण राणाले 1.5 घण्टासम्म यो कम्पनीको ढोकासम्म खोलेनन्। जब प्रहरीको ठूलो फोर्स आइपुग्यो तब बाध्य भएर ढोका खोलियो। ढोका खोलेको केही बेरपछि कतारबाट आएका भनिएका यी 4 जना मुसुक्क भागे। कतारबाट आएका भनिएका यी व्यक्ति भाग्दै गर्दा विभागको टोली कार्यालयको माथिल्लो तलामा मेन पावर कम्पनीका सञ्चालक प्रभाकर्ण राणासँग सोधपुछ गरिराखेको थियो। सोही बखत सञ्चारकर्मीसँग कुरा गर्दै भाषा अनुवादका लागि भनेर आएका यी यज्ञ सुनारले दूतावासकै प्रतिनिधि आएको बताएका छन्। सोही बखत सञ्चारकर्मीसँग कुरा गर्दै भाषा अनुवादका लागि भनेर आएका यी यज्ञ सुनवारले मेन पावर कम्पनीमा आएका व्यक्तिहरू कतारबाटै आएको जानकारी गराए। हामी डेलिगेट छौँ। अब सेन्सिटिभ इस्युमा कस्तो हुन्छ भने डेलिगेट्सहरू झालबाट हेर्दाखेरि जब आतङ्क जस्तै मच्चेको देखेँ उनीहरू त्रासित अवश्य हुन्छन्। कम्फोर्ट गराउने मेरो काम थियो। मैले पनि इन्टरभ्यू गराउने उनीहरूलाई के गर्ने नेपालमा केही कालो त सधैँ भइरहेका छन् यो देशमा। सुन्नुहोस् सर, नेपालमा शङ्काले लङ्का प्लिज को मान्छे आउनु भएको, कहाँबाट आउनु भएको, के का लागि आउनु, यति 3टा प्रश्नको सरलसँग उत्तर दिनु। यसको डिटेल्स लिनु पर्यो नि। मैले पनि पर्मिसन गरेर लिनु पर्छ। सायद कतार एम्बेसी, नेपाल एम्बेसी उहाँहरूले चाहिँ पर्मिसन दिनु पर्ने नाम हुन्छ हैन। करिब 2 घण्टा लामो छापापछि वैदेशिक रोजगार विभागको टोलीले केही कागज नियन्त्रणमा लिएको छ। मुचुल्का उठाएर उसले पछि बोलाउने गरी होप इन्टरनेसनलका सञ्चालकलाई छाडिदिएको छ। मेन पावर कम्पनीको नियतमा खोट देखिएको र गलत तरिकाले युवालाई विदेश पठाउने गरी धन्दा चलाएको पाइएको अनुसन्धान अधिकृत कुशल बरालले जानकारी दिए। हाम्रो चाहिँ सूचना के आएको थियो भने यो कतार पुलिस अन्तर्गत पुलिस म्यानको लागि होप इन्टरनेसनलले अन्तर्वार्ताको स्वीकृति नलिकन अन्तर्वार्ता गरिरहेको छ कुनै ठाउँमा भन्ने गुप्त सूचनाको आधारमा चाहिँ हामी आएको हो। हामी आउँदै चाहिँ करिब केही व्यक्तिहरूलाई एउटा एजेन्टहरूलाई चाहिँ हामीले जो छ नि अन्तर्वार्ता दिन आउने मान्छेहरूकै फर्म बरामद गर्यो। त्यसपछि हामी म्यान पावर सञ्चालककोमा म्यान पावर कार्यालयमा केन्द्र अनुसन्धान गर्दाखेरि त्यहाँ चाहिँ सञ्चालकजीसँग सोधपुछ गर्यो र त्यहाँको चाहिँ एकजना कर्मचारीलाई पनि सोधपुछ गर्यो र उहाँले एक्सेप्ट पनि गर्नुभएको छ। आज अन्तर्वार्ता थियो, 4 जनाको लागि थियो हैन, तर हामीले विभागबाट स्वीकृति लिएको छैन भन्ने कुरा चाहिँ गर्नुभएको छ। अहिलेलाई प्रारम्भिक रूपमा देखिएको चाहिँ केही छ। बाँकी कुरा चाहिँ मैले चाहिँ के कारणले चाहिँ तपाईँले स्वीकृति नलिनुभएको भनेर चाहिँ हामीले पत्र सञ्चालकलाई चाहिँ भोलिको मितिमा चाहिँ 24 घण्टाभित्र विभाग उपस्थित हुनु भनेर हामीले एउटा पत्र काटेर छोडेको। वैदेशिक रोजगार विभागले होपमा मात्रै होइन पछिल्लो 2 दिनमा करिब आधा दर्जन मेन पावर कम्पनीमा छापा मारेको छ। मेन पावर कम्पनीको असुली धन्दा रोक्न आफ्नो सक्रियता बढाएको विभागले जनाएको छ। होप इन्टरनेसनल मात्रै होइन दर्जन बढी मेन पावर कम्पनीहरू कतार प्रहरीका लागि डिमान्ड आयो भन्दै बेरोजगार युवाबाट लाखौं असुली राखेका छन्। आउँदै नआएको फेक सूचना जारी गरेर अरू कुन मेन पावर कम्पनीले कति असुली धन्दा चलाएका छन् तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा महामारीका बेला कतार प्रहरीमा जागिर लगाइदिने भन्दै मेन पावर कम्पनीले चलाएको असुली धन्दा देखाइराखेका छौं। 2 दिन यता वैदेशिक रोजगार विभागले मेन पावर कम्पनीमा धमाधम छापा मारिराखेको छ। कारण आउँदै नआएको डिमान्डलाई देखाएर बेरोजगार युवासँग चलाएको असुली धन्दा। महामारीमा यस्तो धन्दा चलाउने विरुद्ध विभागले चलाएको अपरेसन कति प्रभावकारी भएको छ, विभाग थप के गरिराखेको छ तो देखाउँदै छौं अबको क्रममा। म्यानपावर व्यवसायीहरूले गर्ने असुली धन्दा नयाँ भने होइन।
पछिल्लो समय विभिन्न मेनपावर कम्पनीहरूले वैदेशिक रोजगारीको लागि ती देशहरूबाट कुनै कामदारको माग नै नभए पनि उनीहरूले कामदार माग भएको भन्दै सयौं व्यक्तिहरूसँग राहदानी सङ्कलन गर्दै पैसा समेत असुली गरिरहेका छन्। विश्वभर फैलिएको कोरोना भाइरसका कारण तत्कालीन समयमा नेपालबाट कामदार लैजान सम्बन्धित देशले नै रोक लगाएका थिए। तर अहिले बिस्तारै माग आउन थालेपछि मेनपावर कम्पनीको धन्दा पनि चल्न थालेको छ। कोरोनाले विश्वव्यापी महामारी सिर्जना गरेसँगै नेपाल सरकारले पनि गत फागुनको अन्त्यदेखि वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति रोकेको थियो। पछिल्लो समय नेपाल सरकारले गत भदौ 15 गतेबाट मात्रै नयाँ तथा पुराना श्रम स्वीकृति खुल्ला गरेको थियो। रोजगार खुल्ला भएका गन्तव्य मुलुकमा सम्झौता र मागका आधारमा नयाँ श्रम स्वीकृति खुल्ला भए पनि रोजगारदाता मुलुकबाट कामदारको डिमान्ड अर्थात् माग पत्र नै नआई मेनपावर कम्पनीहरूले विभिन्न व्यक्तिहरूसँग पासपोर्ट र रकम समेत असुली गरेको पाइएपछि वैदेशिक रोजगार विभागले त्यस्ता मेनपावरहरूमा छापा मारेको छ। कतार प्रहरीमा डिमान्ड आएको भन्दै केही मेनपावरले रकम असुली गरेको सूचना आएपछि मङ्गलबार वैदेशिक रोजगार विभाग, प्रहरी र सञ्चारकर्मीहरूको सहितको संयुक्त टोलीले केही मेनपावर कम्पनीहरूमा छापा मारेको हो। मङ्गलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा पर्ने गौरीघाटमा रहेको डिडी ह्युमन रिसोर्स मेनपावरमा छापा मारेको थियो। अनुगमनको टोली पुग्दा उक्त मेनपावरले कतार प्रहरीमा लानको लागि भन्दै धेरैको पासपोर्ट सङ्कलन गरेको, केहीलाई तालिम समेत दिन थालेको समेत पाइएको थियो। डिडी ह्युमन रिसोर्स मेनपावरमा सोमबार पनि विभागले छापा मारेको थियो। मङ्गलबार पुग्दा भने केहीलाई बोलाएर सङ्कलन गरेका व्यक्तिहरूको पासपोर्ट फिर्ता समेत गर्न थालेको भेटिएको थियो। हामीले पासपोर्ट रिटर्न गर्दैछौँ अहिले। उहाँहरूले फोन गरेर पासपोर्ट ढुक्नुहोस् भनेर अब हामीले त फोन गरेर उहाँलाई फोन गरेर बोलाएको पासपोर्ट किनेर आउनु, सबैको पासपोर्टहरू यहाँ छ भने भनेर हामीले बोलाएको छौँ। मङ्गलबार विभागको टोली पुनः डिडी मेनपावरमा पुग्दा त्यहाँ उसले पासपोर्ट दिँदै गरेको पनि भेटिएको थियो। पहिले कतार प्रहरीमा माग भएको जानकारी आएकाले पासपोर्ट बुझाएको, तर अहिले मेनपावर कम्पनीले फिर्ता लिन बोलाएका कारण आफू मेनपावर कम्पनीमा आएको उनको भनाइ छ। प्री इन्टरभ्यूको लागि पासपोर्टसँग के बुझाउनु? पासपोर्टसँग त्यही फर्म थियो यहाँको डिडीको तपाईँको एउटा जुन जहाँ पनि मेन पावर हुन्छ नि तपाईँको जुन एउटा फर्मालिटी कहाँ जानको लागि हो यो भनेको चाहिँ तपाईँको सेक्युरिटीको बारेमा थियो, कतारको लागि भनेर होइन, त्यसकै लागि भरेको थियौँ हामीले। खास के पत्रिका विज्ञापनहरू आउनुभयो के होइन, यो पत्रिका विज्ञापन भन्दा नि एकान्त दोकान अनि प्लस कतारबाटै साथीभाइहरूले फोन गर्नुभयो र त्यहाँ गएर बुझ्नु नि भन्ने कुरा हो। बुझ्न आउँदाखेरि अब जस्तै मेन पावरले प्री इन्टरभ्यू लिँदैछ, एकचोटि पहिला हामी यहाँ पनि ट्रेनिङ गरेको हो, त्यो हुँदाखेरि गरेछ जान्थ्यो दिउँ न त के भयो त नेपालमा अब हुँदाखेरि त्यस्तो डिमान्ड आएको नआएको नबुझिकनै होइन, यो प्रीको लागि मात्र थियो, जस्तै हामी सेलेक्ट हुन्छ कि हुँदैन भन्ने कुरा। जति बेला विभागको टोली डिडी मेनपावरमा पुगेको थियो त्यति बेला त्यहाँ मानिसहरूको चहल पहल बाक्लै थियो। मेनपावरको कागज अध्ययन गर्दा केसम्म भेटियो भने 1 वर्ष अगाडि नै आएको डिमान्ड देखाएर उनीहरूले अहिले तालिम दिइरहेका छन्। तर विभागको टोली सकै पुगेको जनता टेलिभिजनले उक्त दृश्य आफ्नो क्यामेरामा कैद गर्न खोज्दा मेनपावर सञ्चालकले क्यामेरा बन्द गर्न धम्की दिए। म्यानपावरको दादागिरी त्यतिमै सीमित रहेन। विभागबाट अनुगमनका लागि गएको टोलीले मुचुल्का उठाउन लाग्दा समेत सञ्चालकले अभद्र व्यवहार गरे। सञ्चालकले विभागले टोलीलाई मुचुल्का उठाउन समेत दिएनन्, बरु प्रधानमन्त्री कार्यालयसम्म पुग्ने हैसियत भएको मान्छे भन्दै धम्काउन खोजे। एउटा मात्रै यस्तो विभाग छ, यस्तो मन्त्रालय छ जुन व्यवसाय मन्त्रालय पटक्कै मिल्दैन, डराएर के एउटा डन र के मिडियाको के रिलेसन छ। दिने पछि के हो त होइन भने के हिंसा छ। म आज बोल्दैछु तपाईँसँग, हिजो पनि छ, आज पनि छ, तपाईँलाई देखाएँ म सब प्रश्न पनि छ। यो गरेपछि यो पनि चिज राख्छु तपाईँलाई। आज म भोलि म प्रेस कन्फरेन्स गर्छु ल, तपाईँहरू कसरी गर्नुहुँदैछ म पुग्छु प्रधानमन्त्री कार्यालयमा लिएर। हामीले गर्नु पर्यो, हामी बोलाउनु पर्ने कहाँबाट आएको म त्यस्तो दर्जाको नागरिक देशको थाहा हुँदैन त मतलब भन्यो त थाहा। तपाईँले एउटै संस्थाबाट आउँछ, एकै ठाउँबाट आउँछ, ट्रेन गर्न आएको, के चाहियो, कति पैसा चाहियो, कति चाहियो, को नाममा आएको। म्यानपावरका सञ्चालकले आफूले गलत काम नगरेको तर विभागले पटक पटक दुःख दिएर व्यवसाय चलाउन समेत नदिएको आरोप समेत लाउने भए।
सम्बन्धित श्रम गन्तव्य मुलुकसँगको सम्झौता र मागका आधारमा म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगारीको लागि कामदार पठाउन पाइने कानुनी व्यवस्था छ। तर सरकारले तोकेको न्यूनतम रकम अर्थात् 10,000 रुपियाँ मात्रै लिएर कामदार पठाउनु पर्छ। तर उक्त म्यानपावरले सम्बन्धित देशबाट डिमान्डै नआएको खण्डमा पनि डिमान्ड आएको, राम्रो सेवा सुविधा रहेको, मनकीय कमाइ हुने भन्दै युवाहरूबाट प्रति व्यक्ति 10 लाख रुपियाँसम्म लिने गरेको विभागको दाबी छ। दर्शकबिन, आज हामी बाइलाइनमा मेन पावर कम्पनीले महामारीका बेला चलाएको असुली धन्दाका विषयमा चर्चा गरिराखेका छौँ। बेरोजगार युवालाई कतार प्रहरीमा जागिर लगाउने भन्दै जसरी मेन पावर कम्पनीले धन्दा चलाइराखेका छन्, त्यसमा कूटनीतिक गाडी र दूतावासका कर्मचारी संलग्न हुनु अत्यन्त रहस्यमय छ र ती कर्मचारीलाई लुकाउन खोज्नुलाई सामान्य मान्न सकिने अवस्था छैन। आखिर को थिए होप इन्टरनेसनलमा भेटिएका 4 जना व्यक्ति र कसरी यी दूतावाससम्म आइपुगे र दूतावासको कर्मचारी र गाडीहरू मेन पावर कम्पनीको दैलोसम्म कसरी पुगे? देशमा रोजगारीको पर्याप्त सम्भावना र अवसर नभएपछि मानिसहरू वैदेशिक रोजगारीमा जान लालायित त हुने नै भए। देशमा भन्दा परदेशमा बढी सेवा सुविधा हुने भएपछि युवाहरू लाखौं रुपैयाँ खर्च गरेर रोजगारीमा जान लागिरहेका छन्। अहिले कतार प्रहरीमा जागिर खान भन्दै युवाहरूले मेन पावर कम्पनीलाई 7 देखि 10 लाखसम्म बुझाएर धमाधम अन्तर्वार्ता दिइरहेका छन्। जबकि कतार प्रहरीमा जानका लागि वा कतारमा रोजगारीका लागि विभागले छापा मारेको कम्पनीले पूर्व स्वीकृति नै लिएको छैन। वैदेशिक रोजगारीमा जानका लागि पहिले डिमान्ड ल्याउनुपर्छ। उक्त डिमान्ड सम्बन्धित देशमा रहेको दूतावासले प्रमाणीकरण गर्नुपर्छ। त्यसपछि मात्रै पूर्व स्वीकृति पाएर कामदारको छनौट प्रक्रिया सुरु गर्न पाइन्छ। कुनै पनि व्यवसायी मतलब इजाजत प्राप्त संस्थाहरूले वैदेशिक रोजगारमा कामदार नेपाली कामदारहरू पठाउनु पूर्व यस विभाग अन्तर्गतको प्रक्रिया पुरा गर्नुपर्छ। भनेको पूर्व स्वीकृति अथवा त्योभन्दा अगाडि सम्बन्धित दूतावासबाट प्रमाणीकरण मागपत्रहरू डिमान्डहरू आएको हुनुपर्छ र हाम्रो सिस्टममा आएको हुनुपर्छ र हामीले उहाँहरूको रिक्वेस्टमा हामीले त्यसलाई एप्रुभ गरेको हुनुपर्छ र हामीले स्वीकृति दिइसकेपछि मात्रै उहाँहरूले विज्ञापन गर्ने, कसैको पासपोर्ट होल्ड गर्ने, कसैसँग इन्टरभ्यू लिने अथवा इन्टरभ्यूको डेटहरू पनि हामीलाई सबै जानकारी हुनुपर्छ। कहाँ कहिले कुन मितिमा लिने भन्ने कुराहरू प्रष्ट हुनुपर्छ हामीसँग। भनेपछि अनि हामीले आवश्यकता अनुसार अनुगमन पनि गर्न सक्थ्यौँ। हाम्रो सिस्टम त्यो हो। तर अहिले वैदेशिक रोजगार विभागले जुन मेन पावर कम्पनीहरूमा छापा मारिरहेको छ, ती कम्पनीहरूले विदेशबाट डिमान्ड नै ल्याएका छैनन्। उनीहरूले औपचारिक प्रक्रिया नै पूरा नगरी, सूचना प्रकाशन समेत नगरी आफू खुसी अन्तर्वार्ता लिएको कारण छापा मारेको विभागको भनाइ छ। अहिले ती मेन पावर कम्पनीमाथि छानबिन भइरहेको र वैदेशिक रोजगार ऐनका परिधिभित्र रही कारबाही गर्ने विभागले जनाएको छ। जे सुनेको थियौँ हामीले त्यस्तै खालको व्यवहार पनि पायौँ। भनेको स्वीकृति कागजातहरू अथवा नियम कानुनसँग केही पनि देखिएको अवस्था छैन अहिलेसम्म। अब किन यसो गर्नुभयो भन्ने सन्दर्भमा अब हामी उहाँहरूलाई बोलाउने, उहाँहरूको बयान लिने, अब आवश्यक कागजातहरू माग्ने र छानबिनको क्रममै छौँ। अनुमति नै नलिई र डिमान्ड नै नभई ठगी गर्ने नियतका साथ अन्तर्वार्ता लिइरहेको भन्ने सूचना आएपछि आफूहरूले छापा मारेको र त्यस क्रममा उजुरी अनुसारकै गतिविधि भेटिएको विभागको दाबी छ। मागपत्रै स्वीकृति मतलब हामीसँग आएकै छैन, हामीले उहाँहरूलाई एप्रुभल दिएकै छैन। आफ्नो मनोमानी ढङ्गले चाहिँ दुनियाँ मान्छे भेला पारेर काम गर्दै हुनुहुन्छ भन्ने हामीले सुन्नमा आयो। अब यो के रहेछ त, यो कोभिडको बेला यसरी एउटा चाहिँ हेल्थ स्वास्थ्य प्रोटोकल पनि सामान्य मापदण्ड पनि पुरा नगरिकन भिडभाड गराएर यो के गरेको रहेछ यो मेन पावर के अरे वैदेशिक रोजगारको सम्बन्धमा भन्ने हामीलाई आफैलाई कौतूहलता पनि लाग्यो र हाम्रो दायित्व पनि हो अनुगमन गर्ने। र हामी गएको अथवा हाम्रो टोली यहाँबाट गयो। मङ्गलबार लाजिमपाट स्थित होप इन्टरनेसनल मेन पावरमा छापा मार्दा त्यहाँ 45 CD 009 नम्बरको निलो प्लेटको सवारी साधन रोकिराखिएको थियो। जुन मेन पावर कम्पनीले विदेशबाट कामदार माग भई आएको मागपत्र नै पेश गरेको छैन।
जुन कानुन सम्बद्ध चलेको छैन त्यस्तो मेन पावरमा कूटनीतिक सवारी साधन लिएर जाने व्यक्ति को थिए? के यस्तो गैर कानुनी धन्दामा दूतावास आफै मिलेको त छैन? 45 CD 009 नम्बरको सवारी साधन कतार दूतावासको रहेको बताइएको छ। यद्यपि यातायात कार्यालयमा रहेको रेकर्डमा भने 45 CD 0010 नम्बरको सवारी साधन मात्रै दर्ता भएको देखिन्छ। तर उक्त नम्बरमा 2वटा सवारी साधन दर्ता भएको छ र 2वटै सवारी साधन कतार दूतावासको नाममा रहेको छ। यद्यपि 009 नम्बरको सवारी साधन पनि दूतावासकै नाममा रहेको तर कर्मचारीको कमजोरीका कारण 2वटै सवारी साधन 0010 नम्बरमा दर्ता भएको साना ठुला सवारी कार्यालयको दावी छ। कतार दूतावासको कूटनीतिक गाडीमा सवार यी व्यक्ति को थिए जो केही दिनदेखि मेरियट होटलमा बसिरहेका छन्? के उनी कूटनीतिक नियोग अर्थात् दूतावासकै कर्मचारी हुन् वा कुनै निजी कम्पनीका मालिक? यदि उनी कूटनीतिक कर्मचारी होइनन् भने किन उनलाई कूटनीतिक नियोगको सवारी साधन प्रयोग गर्न दिइयो? यो सरासर कूटनीतिक मर्यादा विपरीतको काम हो र यस्तो अवस्थामा परराष्ट्र मन्त्रालयले सम्बन्धित दूतावाससँग स्पष्टीकरण लिन समेत सक्नेछ। सरकारी निकायबाट स्वीकृति नै नलिई डिमान्ड आएको भन्दै हजारौं युवासँग प्रति व्यक्ति 7 देखि 10 लाख उठाएको सूचना आएपछि विभागले सोमबार SOS मेन पावर र DD मेन पावरमा छापा मारेर कागजात नियन्त्रणमा लिएको थियो। मंगलबार होप इन्टरनेसनल र RR भिजनमा पनि विभागको टोलीले छापा मारेको छ। बदनाम प्राय मेन पावर व्यवसायीले आफ्नो धन्दा चलाउन जे पनि गर्दै आएका छन् र त्यसमा यसपटक कूटनीतिक व्यक्ति र गाडी प्रयोग भएको छ। यो विषयमा गम्भीर छानबिनको जरुरी छ। घर जग्गा धितो राखेर विदेश जान खोजेका कैयौंको सम्पत्ति खाने र मस्ती गर्ने मेन पावर व्यवसायीमाथि कारबाहीको जरुरी छ। दुखी र गरिबको पीडामाथि दोकान चलाउनेहरूलाई कानुनी कठघरामा ल्याइयोस्। हौस् त आजलाई भने मेन पावर कम्पनीको बदमाशीको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरणले समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।